इस प्रकार शवम करोति निश्चेद्रम नाम संकीर्तनम तब। के शुक्राचार्यले जो असुरहरूका कुलगुरुले दैत्यहरूका कुलगुरुले जो दैत्यहरू यसै विष्णुद्रोही हुन्छन् तिनका कुलगुरुले भगवान् विष्णुलाई नै विष्णुको नाम सङ्कीर्तन गर्ने उपदेश दिन्छन्। यस प्रकार वामन अवतारको प्रसङ्गमा समग्रमा कुल मिलाएर हामीले बुझ्न खोजेको र सुन्न खोजेको कुरो चाहिँ बुझाउन खोजेको र सुनाउन चाहेको कुरो चाहिँ के हो भने भगवान् वामनले जो अवतार ग्रहण गरेर बलिको यज्ञ पवित्र गर्नुभयो त्यो सारा लीला गएर अन्तिम श्लोक के आउँछ त भन्दा तस्मा त नाम सङ्कीर्तन कि भगवान्को नाम सङ्कीर्तन गर्नाले सबै थोक सिद्ध हुन्छ कि जसको नाम सङ्कीर्तन गर्नाले मात्र मन्त्र तन्त्र जप पूजा पाठ अनुष्ठान यसमा उनी सबै कर्महरूमै किनभने यी सबै कर्महरूमा त्रुटि त हुन्छ मान्छेबाट त्यो त्रुटिबाट त्रुटिहरूबाट उन्मुक्ति प्राप्त गर्ने त्यो त्रुटिलाई टालटुल पार्ने त्यो अपराधबाट मुक्त हुने उपाय के हो त हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे नाम सङ्कीर्तन। र श्री हरिनाम सङ्कीर्तनका प्रवर्तक श्रीमन् चैतन्य महाप्रभुले भक्तहरूलाई महामन्त्रको सङ्कीर्तनको उपदेश दिनुहुन्छ। वासुदेव सर्वम् भट्टाचार्यले के भन्नुहुन्छ त भन्दा विषण्ण चित्तान कलिगोर भीतान सम्वेक्ष गौरो हरिनाम मन्त्रम स्वयं ददौ भक्तजनान समादिशत संकीर्तय ध्वं तनु नृत्य वाद्यै। के भन्नुहुन्छ त यहाँ भन्दाखेरि श्री चैतन्य महाप्रभुले कलिकालमा विशेष भयभीत एवं दुखी चित्त भएका जीवहरूलाई देखेर कृपापूर्वक स्वयं महामन्त्रको दान गर्नुहुन्छ एवं भक्तहरूप्रति भक्तहरूलाई आदेश दिनुहुन्छ हे भक्त तिमीहरू सब मिलेर नृत्य वाद्यका साथ संकीर्तय ध्वं ननु नृत्य वाद्यै वाद्य वादन र नृत्यका साथ सङ्कीर्तन गर किनभने कलीमा व्यक्तिहरू कलीको स्वभाव भयभीत एवं दुखी चित्त हुन्छ सबैको चित्तदेखि सबैको सबै दुखी छन् भित्र दुःख भए पनि मुसुक्क हाँसेर देखाउनु परेछ संसारको रोइलो हस्पिटलमा हात गोडाका चारवटा हड्डी खुस्केर भर्ना भए मान्छेलाई पनि फोन गरेर कस्तो छ सब ठिक छ सब ठिक छ अरे सब ठिक भयो हस्पिटलमा हुन्छ मान्छे केही ठिक छैन यो जगतमा हुनु नै ठिक छैन सबैभन्दा मुख्य कुरो त यस्ता दुःखालयम शाश्वतम मर्त्य लोकमा जहाँ मृत्यु बाहेक अरू केही स्वाभाविक रूपमा पाइँदै पाइँदैन बाँच्नका लागि केवल बाँच्नका लागि दिन प्रतिदिन घटिनु परेको छ जोत्तिनु परेको छ केवल बाँच्नका लागि यहाँ ठिक छ के ठिक छ यहाँ श्रीनाम कीर्तन बाहेक केही पनि ठिक छैन भक्त भागवतहरू सबै बेठिक छ सब ठिक छ नि भन्नुहोस् सब ठिक छ के ठिक छ के पनि ठिक छैन बस श्रीनाम ठिक छ हरिनामको सङ्कीर्तन हुँदैछ ठिक छ अन्य यो जगतमा केही पनि ठिक छैन सबै निस्सार छ। यस प्रकार यो भौतिक जगतमा विषण्णा चित्तान चित्त सबैको बडो दुखी छ भित्रदेखि सबै भयभीत छन् कलिघोर भीतान कलिको घोर प्रकल्पका कारण सबै भयभीत छन् भक्त भागवतहरू अहिलेका अवस्थामा त झन् यो एकदम सुहाउँछ यो भन्नलाई जगतमा को यस्तो मान्छे होला जो भयभीत छैन कोही कोरोना लाग्ला भनेर भयभीत छन् कोही आफ्नालाई कोरोना लाग्यो भनेर भयभीत छन्
कोही व्यापार व्यवसाय डामाडोल भयो भनेर भयभीत छन्, कोही भरेको छाक के खाऊ भोलिको छाक के खाऊ भनेर भयभीत छन्, कोही व्यापार व्यवसाय चौपुट भयो भनेर भयभीत छन्, कोही म परदेशमा छु स्वदेशमा मेरा सन्तति मेरा आफन्त मेरा माता पितालाई के भयो होला भनेर भयभीत छन्, चिन्ताले चित्त दुखी छ। कि भीषण चित्तान सबैको चित्त दुखी छ, कलिघोर भीतान सबै भयभीत छन्, यस्तो अवस्थामा संवेक्ष गौरो हरिनाम मन्त्रम। गौराङ्ग महाप्रभुले के आदेश दिनुहुन्छ? हरिनाम मन्त्रम, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। महामन्त्रको कीर्तन गर, महामन्त्रको यजन गर, हरिनामको पूजन गर, चिन्तन गर, अनि सँगसँगै संकीर्तय ध्वम ननु नृत्य वाद्यै, वाद्य वादन बजाएर संकीर्तन गर्दै नृत्य गर, नाच। किन? जीवन क्षण भङ्गुर छ, यो क्षण भङ्गुर जीवन हुँदा हुँदै पनि मनुष्य जीवन दुर्लभ छ, र यो दुर्लभ जीवनबाट देवताहरूले पनि प्राप्त गर्न नसक्ने हरिभक्तको पदवी प्राप्त हुन्छ, हरिचरण रज प्राप्त हुन्छ, श्रीहरिको त्यो चरण मकरन्द रसको आस्वादन प्राप्त हुन्छ, जो प्राप्त हुनाले जन्म मृत्यु जरा व्याधिको यो दुःखको दर्शन गर्नु पर्दैन, पुनर्जन्म त विद्यते, पुनर्जन्मको फेरमा जन्मको पासमा बाँधिनु पर्दैन। हरेर नाम प्रसादेन निस्तरेत पातकी जन, उपदेष्टा स्वयं कृष्ण चैतन्यो जगदीश्वर। श्री हरिनामको कृपाले हरेर नाम प्रसादेन निस्तरेत पातकी जन, महापातक लागेका व्यक्तिहरूको पनि उद्धार हुन्छ। हरेर नाम प्रसादेन निस्तरेत पातकी जन, उपदेष्टा स्वयं कृष्ण चैतन्यो जगदीश्वर। यस्तो हरिनामको उपदेशक फेरि को हुनुहुन्छ? स्वयं कृष्ण चैतन्यो जगदीश्वर। एक त त्यो हरिनामको कृपाले निस्तरित पातकी जन, महापातक लागेका जनहरूको पनि उद्धार हुन्छ, पहिलो कुरो। दोस्रो कुरो, यस्तो हरिनामको उपदेश कसले गर्नुभयो भन्ने कुरा, उपदेष्टा स्वयं कृष्ण चैतन्यो जगदीश्वर, जगदीश्वर श्रीमन महाप्रभुले यसको उपदेश गर्नुभयो, श्री कृष्ण चैतन्य महाप्रभुले उपदेश गर्नुभयो। अत कृष्ण चैतन्य देवेन हरिनाम प्रकाशितम येन क तत्प्राप्तम धन्योऽसौ लोकपावन। कि कृष्ण चैतन्य देवेन हरि नाम प्रकाशितम, कृष्ण चैतन्य देव द्वारा प्रकाशित हरिनाम जो व्यक्तिलाई प्राप्त भएको छ त्यो व्यक्ति धन्य हो, एवं आफ्नो सङ्गबाट अरूलाई पनि एन के तत्प्रापम धन्यसौ लोकपावन। जो व्यक्तिहरूले यस्ता महाप्रभुबाट प्रकाशित हरिनाम हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, जसले यो हरिनाम जो व्यक्तिलाई प्राप्त भएको छ त्यो व्यक्तिले लोक पावन, लोकलाई नै पावन गर्न सक्छ, र त्यसको प्रत्यक्ष उदाहरण हाम्रा परम गुरुदेव अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपाद हुनुहुन्छ, जसले जगत सारा जगतलाई महाप्रभुले तत्समय गर्नुभएको भविष्यवाणी पृथ्वीति आछे नगर आदि क्राम सर्वत्र प्रचार होवे मोर नाम, पृथ्वीका हरेक नगर र गाउँमा मेरो नामको श्री हरि नामको प्रचार हुनेछ भनेर जो श्रीमन महाप्रभुले भविष्यवाणी गर्नुभएको थियो, त्यो भविष्यवाणी भगवानका निज परिकर अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपादका माध्यमबाट जगतमै श्री हरिनामको प्रचार भएर त्यो भविष्यवाणी सफल भयो। यसबाट जसले भगवन् नाम प्राप्त गरेको छ
त्यस्तो व्यक्तिले जगत्लाई नै पावन गर्छ भन्ने उदाहरण भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद हुनुहुन्छ। श्री चैतन्य चरित महाकाव्यमा महाकवि श्री कवि कर्णपुराले भन्नुहुन्छ, तत श्री गौराङ्ग समवदतिव प्रमुदितो हरे कृष्ण यत्युचैर्वद मोहरेति श्रीमया तनु ततोऽसौ तत्प्रोच्य प्रतिवलितरुमाञ्चललितो हृदंस्तत्तत् कर्मारवत बहुदुःखैर्विदलित। कि महाप्रभु जब सन्यास ग्रहणको समय आयो, महाप्रभुको बडो सुन्दर बाल थियो, सुन्दर कपाल थियो, अनि त्यो सुन्दर कपाल देखेर सारा जगत मोहित हुन्थे। जब सन्यास लिन भनेर आँट्नुभयो, सन्यासको समय आयो, तब त्यो कपाल खौरिनु पर्यो। कपाल खौरिनका लागि सन्यास ग्रहणको समयमा त्यो नाईले हातमा उस्तरा लिएर, त्यो पत्ती र मेसिन लिएर, कपाल खौरिने मेसिन लिएर, छुरा लिएर अत्यन्त दुखित भएर, भावविवल भएर रुन लाग्यो। महाप्रभुको त्यो सुन्दर कुञ्चित केश मुण्डन गर्न सकेन, हात थरथर काँप्न लाग्यो। तत्समय महाप्रभुले के आदेश दिनुभयो त्यो नाईलाई, तत श्री गौराङ्ग समवदतीव प्रमोदितो हरे कृष्ण अच्युतैर्वद मोरिति श्रीमया तनु। के आदेश दिनुभयो महाप्रभुले, श्री राधा माधव विभावित विग्रह युक्त श्रीमन महाप्रभु अत्यन्त प्रसन्न भएर भन्नुहुन्छ, एनापित तिमी उच्च स्वरमा बारम्बार हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, यो महामन्त्रको कीर्तन गर। तब यो महामन्त्रको कीर्तन गर, यो उपदेश पाए पछाडि ततोऽसौ तत्प्रोच्य, त्यति सुनिसके पछाडि रुदंस्तत्तत् कर्मारभत बहुदुःखैर् विदलितः। रुँदै रुँदै महामन्त्रको कीर्तन गर्दै, महाप्रभुको निर्देशन पाए पछाडि मन्त्र मुग्ध भएर महामन्त्रको कीर्तन गर्दै, रोमाञ्चित एवं पुलकित भएर महान दुःखले व्याकुल रहँदा रहँदै पनि भगवानको त्यो विरह भावमा रुँदै रुँदै महाप्रभुको मुण्डन आरम्भ गरिदियो। महाप्रभुले वास्तवमा सधैँ नै आफ्नो उद्देश्य हरिनाम प्रचारलाई जन्मदै, महाप्रभु तेह्र महिनासम्म गर्भमा बसेर ग्रहण लागेका दिन जन्मनुभयो, जब सारा जगत ग्रहण स्नानमा लागेको थियो। हिन्दूहरू त यसै ग्रहण स्नान गर्दैथे, ग्रहण स्नान गर्दा हरि हरि बोल, राम राम, कृष्ण कृष्ण, यस प्रकार उच्चारण गर्दै ग्रहण स्नान गर्दै थिए भने त्यो नादियामा मुसलमानहरूको राज्य थियो, ती मुसलमानहरू हिन्दूहरूलाई जिस्क्याउँदै राम राम कृष्ण कृष्ण भन्दै थिए, अर्थात् सबै हरिनामको संकीर्तनमै व्यस्त थिए, मस्त थिए। जब महाप्रभु बालक हुनुहुन्थ्यो, चिच्याई चिच्याइकन रुनुहुन्थ्यो, रुँदा केही गर्दा फकाउन फुल्याउन सकिन्नथ्यो, न खेलाउना दिएर हुन्छ, न दुध चुसाएर हुन्छ, न घुमाएर हुन्छ, न डुलाएर हुन्छ, न सुताएर हुन्छ, न हल्लाएर हुन्छ, न थर्काएर हुन्छ, तर छेउमा बसेर हरि हरि बोल, मुकुन्द मुरारी बोल भन्दैछ, हरे कृष्ण भने पछाडि महाप्रभु शान्त भएर, शान्त चित्त भएर बस्नुहुन्थ्यो। कि उहाँले बालककालदेखि नै के का लागि भगवान अवतरित हुनुभयो, जीवनको जीवको जीवनको उद्देश्य के हो प्रकाशित गर्नुभयो। र यहाँ श्री चैतन्य मङ्गल ग्रन्थमा वाहो प्रसारिया प्रभु ब्राह्मणे तुलिला तार घरे भक्ति भरे गान आरम्भिला, बाहु प्रसारिया प्रभु ब्राह्मणे तु लीला तार घरे भक्ति भरे गान
आरम्भिला, आफ्नो भुजाहरूलाई यसरी फैलाएर महाप्रभु ब्राह्मणलाई उठाएर ती ब्राह्मणको घरमा भक्तिपूर्वक सङ्कीर्तनको गान आरम्भ गर्नुभयो। ब्राह्मणेर घरएन हैल वृन्दावन, हरिनाम सुनिबारे आइसे सर्वजन। ब्राह्मणेर घरएन हैल वृन्दावन, जब यस प्रकार सङ्कीर्तन हुन लाग्यो ती ब्राह्मणको घर वृन्दावन समान भयो। हरिनाम सुनिबारे आइसे सर्वजन, र त्यहाँ हरिनाम सङ्कीर्तन हुँदैछ यस्तो सुनेर सर्वजन सबैजना एकत्रित हुन लागे। वास्तवमा हरिभजनले सामान्य गृहस्थको घर गृहस्थ आश्रम पनि वृन्दावन हुन्छ। शास्त्रमा मथुरावासको बडो महात्म्य छ, मथुरावास गर्नुपर्छ, मथुरावास गर्नुपर्छ, मथुरावास गर्नुपर्छ, भगवान्को धाममा बस्नुपर्छ, भगवान्को धाममा बस्नुपर्छ, भगवान्को धाममा बस्नुपर्छ, धेरै ठाउँ भनिएको छ। तर यदि हृदय शुद्ध भएन भने भगवान्को धाममा बसेर पनि धामप्रतिको अपराध, सन्तप्रतिको अपराध, नामप्रतिको अपराध, अपराधै अपराधले जीवन व्यतीत गर्ने हौँ, र कुकुर बिरालो गधा सुँगुरको योनि प्राप्त पनि अयोग्य हुने हौँ। तर हृदय शुद्ध भएर भगवान श्रीहरिको नाम सङ्कीर्तन गर्छौँ भने घर पनि वृन्दावनमा परिणत हुन्छ। श्रीमन् महाप्रभुले चैतन्य मङ्गलमा यो कुरा स्थापित गर्नुभएको छ। वाहु प्रसारिया प्रभु ब्राह्मणे तुलिला, तार घरे भक्ति भरे गान आरम्भिला। ब्राह्मणेर घरएन हैल वृन्दावन, हरिनाम सुनिबारे आइसे सर्वजन। कि ती ब्राह्मणको घरमा जब बाहु उठाएर यसरी हात उठाएर महाप्रभुले हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे यो महामन्त्रको सङ्कीर्तन सुरु गर्नुभयो, तब त्यो घर ब्राह्मण र घरएन हैले वृन्दावन, त्यो घर वृन्दावनमा तुरन्त परिणत भयो। वृन्दावनको वास हरेक घर घरलाई वृन्दावनमा परिणत गर्नुपर्छ भक्त भागवतहरू। यदि हरिनामको यजन पूजन गर्ने हो भने, सङ्कीर्तन गर्ने हो भने, हरिनामको जप तपमा जीवन लगाउने हो भने अहिले बसेको घर गृहस्थी त्यो आश्रम नै पनि वृन्दावनमा परिणत हुन्छ, त्यो वृन्दावन समान हुन्छ। मथुरा त्यो घरमा बस्नु मथुरा वास समान फल प्राप्ति हुन्छ। जस घरमा भागवत नित्य पाठ हुन्छ, जस घरमा हरिनाम सङ्कीर्तनको यज्ञ हुन्छ, जस घरमा बार बार भगवान् श्रीहरिको नाम गुन्जयमान हुन्छ, त्यस्तो घर वृन्दावन हो। त्यस्तो घरमा बस्नु भनेकै मथुरा वास हो। मथुरा वासको फल त्यही घरबाटै प्राप्त हुन्छ। घर नछोडिकनै मथुरावासको प्राप्त हुन्छ। हरिनाम सुनिबारे आइसे सर्वजन, यस्तो लाग्छ कि त्यो ब्राह्मणको घर वृन्दावन भयो। हरिनाम श्रवण गर्नका लागि अनेक व्यक्तिहरू एकत्रित भयो र सबैजना मिलेर हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे महामन्त्रको कीर्तन गर्न लागे, महामन्त्रको यजन गर्न लागे, महामन्त्रको कीर्तन सुरु भयो। हरे राम राम हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण कृष्ण कृष्ण।
हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम नाम प्रभु बले निरन्तर महाप्रभु निरन्तर हरे कृष्ण नामको उच्चारण गर्दै प्रसन्न श्रीमुखे हरे कृष्ण कृष्ण बलि विजय हैला गौरचन्द्र कोतु प्रसन्न श्रीमुखबाट हरे कृष्ण भन्दै श्रीमन् महाप्रभु विजय यात्रा आरम्भ गर्नुहुन्छ।